अलिकति इक्जाममै कसरी लेख्ने भन्ने हिसाबले चाहिँ राखेर तपाईँहरूलाई इन्क्लुड गरिदिन्छु ल। अहिले रहेको वायरलाइन ग्राहक निर्देशनालयको सातैवटा प्रदेशको प्रमुख रहने गरी सातवटा प्रदेश कार्यालयहरूलाई चाहिँ अख्तियार प्रत्यायोजन हुने गरी प्रमुख प्राविधिक अधिकृतको समेत दरबन्दी र जनशक्ति थप हुने गरी शाखा विस्तार गर्ने भनेर भन्ने, मानव संसाधन भनेको पाँच तहसम्मको कर्मचारी नियुक्त गर्न सक्ने प्रदेश, जसरी प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा कर्मचारी प्रदेश निजामती सेवा कार्यालयले पदपूर्ति गर्छ, त्यसै गरी दूरसञ्चार कम्पनीमा पनि रिक्त रहेको प्रदेश अन्तर्गत रिक्त रहेका पाँच तहसम्मको कर्मचारीको नियुक्तिको अधिकार चाहिँ प्रदेशलाई दियो भने पदपूर्ति छिटो छरितो हुने, र जस्तै मेन्टेनेन्समा अहिले सबैभन्दा ठुलो समस्या के रहेको छ, तल्लो त मेन्टेनेन्समा रहने अथवा सरसफाइ अथवा सवारी चालक अथवा कार्यालय सहयोगी कर्मचारीहरू धेरै खाली रहेको हुँदा चाहिँ यो मेन्टेनेन्समा, अहिले मेन्टेनेन्समा सबैभन्दा दूरसञ्चार कम्पनीको गुनासो हुने नै मेन्टेनेन्समा हो। त्यस्तो मेन्टेनेन्समा नियुक्ति गर्नका लागि पनि सबै अहिलेसम्म केन्द्रीय कार्यालयमा डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ। त्यसलाई अन्त्य गर्नका लागि प्रदेश मातहत रहने गरी भनेको पाँच तहसम्मको कर्मचारी पदपूर्ति गर्न सक्ने अधिकार दिएर प्रदेशलाई चाहिँ जिम्मेवारी दिन सक दिँदा उपयुक्त हुन्छ भनेर लेख्ने। त्यसपछि वित्तीय अधिकृत भनेको अहिले पनि सम्पूर्ण केन्द्रीय कोषमा निर्भर रहने भएको हुनाले प्रदेशको समेत प्रदेशलाई यसरी कसरी विभक्त गर्न सकिन्छ भने प्रदेश मातहतको कर्मचारी प्रदेशले सङ्कलन गरेको कुल राजस्वको रकमको सीमित प्रतिशत भनेको अहिले जसरी सङ्घीय सरकार स्थानीय तहले सङ्कलन गरेको कुल राजस्वको 60% स्थानीय तह आफैले खर्च गर्न सक्ने अधिकार दिएको छ। त्यसै गरी 20% प्रदेश र सङ्घीय 20% सङ्घीय कोषमा चाहिँ जम्मा हुने गर्छ। त्यसै गरी प्रदेश अन्तर्गत पनि सङ्कलन भएको राजस्वको रकम चाहिँ अब 60-20-20 गर्दा त उपयुक्त नहोला भनेको, त्यसलाई जनरल्ली चाहिँ 40% सङ्घीय सरकारलाई अनि 20% प्रदेश र अनि 40% चाहिँ स्थानीय तहले सङ्कलन गरेको राजस्वलाई स्थानीय तहमै परिचालन हुने गरी प्रमुख अधिकृतलाई पनि क्षेत्राधिकार विस्तार गर्न सकिन्छ भनेर भन्ने है। त्यस पछाडि प्रमुख व्यावसायिक, यो कर्पोरेट को व्यावसायिक भनेको कम्पनीको कर्पोरेट स्ट्राटेजिक सबल अथवा चुस्त चुस्त दुरुस्त बनाउनका लागि प्रदेशले समेत आफ्नो प्रमोसनका कार्य सञ्चालन गर्न सक्ने गरी सो कार्यालयलाई समेत अधिकार चाहिँ निक्षेपण अथवा पावर डेलिगेसन चाहिँ गर्न सक्ने सक्दा उपयुक्त हुन्छ भनेर भन्ने है। त्यस पछाडि वायरलेस निर्देशनालाई त अघि नै भनिसकेँ। यसरी सङ्गठन संरचनालाई परिवर्तन गर्न सकिएको खण्डमा चाहिँ कम्पनीले दिइरहेको सेवा गुणस्तरीय हुने र कम्पनीको क्षेत्राधिकार समेत भनेको डेटा र भोइसको क्षेत्राधिकार समेत विस्तार भएर दूरसञ्चार कम्पनीले दिने सेवा सबै नागरिकको पहुँचमा पुग्ने, गुणस्तरीय हुने र मार्केटको विस्तार भएसँगै कम्पनीको आर्थिक सबलता समेत सक्षम हुने देखिन्छ भनेर तपाईँले अन्तिममा निष्कर्ष खण्डमा टुङ्ग्याइदिन सक्नुहुन्छ है ल।